Hi class, it is student. Now I am going to solve questions number 7. हाम्रो questions number 6 सम्म भिडियो कम्प्लिट भएको छ। तपाईहरु प्लेलिस्टमा गएर भिडियो हेर्नु होला। प्लेलिस्टमा सबै भिडियोहरु अरेन्ज गरेर राखिएको छ। र भिडियो हेरिराख्नु भएको छैन प्लिज भिडियोलाई धेरै भन्दा धेरै शेयर गर्नु होला र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला र भिडियो कस्तो लाग्छ लाइक कमेन्ट गर्नु होला। अब म क्वेशन्स नम्बर 7 सुरु गर्न गइरा छु। र यो क्वेशन्स नम्बर यो पहिला एउटा बुझ्नुस्, यो एउटा बुझिसकेपछि सबैको प्रोसेस एउटै हो। हेर्नु त ल, जस्तै यो यन बी र यो यन ए, यन बी र यन एउटा के हो त प्यारेलल भयो। प्यारेलल भएपछि यो एंगल र यो एंगल के हुन्छ सम हुन्छ, कोइन्टेरियर एंगल हैन, कोइन्टेरियर एंगल हुन्छ नि त। जस्तै यसमा हेर्नु ल, यसमा क्लियर छ। जस्तै यो एंगल र यो एंगल के हुन्छ कोइन्टेरियर एंगल। यो प्यारेलल बुझौ, यो एन बी प्यारेलल n1 a है, एन बी प्यारेलल n1 a, यो के एउटा यो प्यारेलल भयो। प्यारेलल ट्रान्सभर्स लाइन बुझ्यो यसलाई। र यो एंगल के हुन्छ कोइन्टेरियर एंगल हुन्छ। कोइन्टेरियर एंगल भनेको त 180 बाट घटाउनु पर्ने हुन्छ है। ल अब म यता गर्छु 7a सोलुसन, 7a सोलुसन। र हेर्नुस् हाम्रो एउटा यसको बियरिङ दिएको छ, द बियरिङ अफ a फ्रम b, बियरिङ अफ a हैन, बियरिङ अफ a फ्रम b, हाम्रो बियरिङ फ्रम a दिएको छ। द बियरिङ अफ a फ्रम b आर गिभन, फिगरमा दिएको छ। सो हामी लेख्न सक्छौं द बियरिङ BEARING, द बियरिङ अफ a फ्रम b इक्वल टु कति दिएको छ त 040 डिग्री दिएको छ भने अब हामीले चाहिँ पहिला के त पहिला यसको निकाल्दियौ हैन, यसको निकाल्दियौ। नाउ एंगल BAN1 है, यो n1 BAN1 इक्वल टु 180 डिग्री माइनस हैन, यो 180 डिग्री माइनस के त यो घटाउनु पर्ने छ NBA है। एंगल NBA, एंगल के त NBA घटाउनु पर्ने हुन्छ कतिबाट त 180 बाट। र रिजन हाम्रो के हुन्छ त रिजन NB प्यारेलल, यो NB प्यारेलल के त N1A र कुन एंगल एन्ड कोइन्टेरियर एंगल COINTERIOR, कोइन्टेरियर एंगल ANGLE, कोइन्टेरियर एंगल। अब हामी घटाइदेऊ हैन, 180 माइनस NBA कति छ त 040 हैन, कति हुन्छ त हाम्रो 040 कति भयो त 140 डिग्री, 140 डिग्री भयो त। हेन्स अब हामी लेख्न सक्छौं हेन्स HENS, हेन्स द बियरिङ BEARING, द बियरिङ अफ कसको त b को, कसबाट त a बाट, द बियरिङ अफ a के द बियरिङ अफ b फ्रम a इक्वल टु 360 डिग्री माइनस। अब यसको बियरिङ निकाल्दाखेरि हैन, यसको हाम्रो a देखि b को बियरिङ, अब a देखि b को द बियरिङ अफ b को बियरिङ के त a देखि निकाल्दाखेरि हामीले कतिबाट घटाउनु, यो भनेको 360 डिग्री माइनस के त 140 डिग्री घटाइदिनुस्, कति हुन्छ आन्सर त 220 डिग्री आन्सर। सबै ए प्रोसेसले नै गर्नुपर्ने हुन्छ। सिमिलरली क्वेशन्स नम्बर B सोलुसन, द बियरिङ BEARING, द बियरिङ अफ A फ्रम B, यसमा कति दिएको छ बियरिङ त 078 डिग्री। नाउ एंगल चाहिँ कतिको निकाल्ने त अब यसको निकाल्ने त के हुन्छ भन्दाखेरि BAN1 इक्वल टु कति त 180 डिग्री माइनस के त NBA
एंगल NBA एंगल NBA रीजन हामीले के लेख्नु देयरफोर NB पैरेलल यो NB पैरेलल के त N1A and quaternion angle COINTERIOR quaternion एंगल कुन एंगल हुन्छ त quaternion एंगल अब हामीले घटाइदियो 180 डिग्री माइनस कति त 078 डिग्री ल घटाइदियो हाम्रो कति हुन्छ त हाम्रो 180 बाट 78 घटाउ 180 माइनस 78 105 एकैछिन 105 हैन नि 78 102 degree hence the bearing BEARING the bearing of P from A equal to 360 degree minus कति आको छ त हाम्रो 102 equal to घटाइदेऊ 228 degree answer. Similarly, questions number C. Solution. The bearing BEARING the bearing of A from B equal to इसमें bearing कति दिएको छ त the bearing of A from 115 degree. Now वहीं फेरि लेखौ NB के रे BAN1 सबैको एउटै है BAN1 इक्वल टु त्यही 180 डिग्री माइनस एंगल ए लेख्दियो NBA एंगल NBA हाम्रो 180 बाट यसको निकाल्नको लागि यसको निकाल्न हामी के त 180 बाट यो गराउनु पर्ने हुन्छ NBA र के हुन्छ भन्दाखेरि रिजन त्यही NB parallel N1A and quaternion COINTERIOR quaternion angle अब घटाइदेऊ 180 डिग्री माइनस 115 इक्वल टू 180 माइनस 105 115 65 hence the bearing BEARING the bearing of B from A equal to 360 degree minus 360 बाट हाम्रो कति राउन्ड त यो 65 360 295 degree answer इसको चाहिँ 5 हुन्छ है 5 258 घटाउन मिस्टेक भएको थियो अब क्वेशन्स नम्बर डी क्वेशन्स नम्बर डी सॉल्यूशन क्वेशन्स नम्बर डी the bearing BEARING the bearing of A from B the bearing of A from B equal to कति दिएको छ त्यसमा 105 डिग्री नाउ हामीले कसको निकाल्ने त यसको निकाल्देऊ एंगल हाम्रो BAN1 को ठीक छ BAN1 है एंगल BAN1 इक्वल टू 180 डिग्री माइनस के त BAN1 180 डिग्री माइनस के त NBA एंगल NBA रीजन के हुन्छ हाम्रो NB
प्यारल के त N1A and quinterior angle COINTERIOR quinterior angle अब घटाइदेऊ 180 डिग्री माइनस NBA का चाहिँ 150 कति हुन्छ त 30 डिग्री hence the bearing BEARING the bearing of B from A equal to 360 degree minus 30 degree घटाइदियो 330 degree answer. त्यस्तै क्वेशन नम्बर E solution हाम्रो E मा चाहिँ त्यस्तै अब यसमा चाहिँ हाम्रो पहिला यसको निकाल्दिनु पर्छ है यसको निकाल्नु पर्छ अनि त्यसपछि मात्र यसको निस्किन्छ पहिला हामीले यसको निकाल्नु द बियरिङ अफ पहिला कसको त हाम्रो N B A को निकाल्नु हाम्रो पहिला बियरिङ कसको त हाम्रो जस्तै पहिला यसको निकाल्दिन्छौं N B A को लेखौं हामी the bearing BEARING the bearing of A from B equal to कति दिएको छ त 200 त पहिला हामी यसको निकाल्दियौ हैन यसको निकाल्दियौ सो एंगल NBA now एंगल NBA हामी यसको निकाल्दियौ भित्रको NBA को त कति हुन्छ 360 बाट हामीले घटाउनु पर्ने हुन्छ इक्वल टु 360 डिग्री माइनस कति त 200 डिग्री इक्वल टु कति डिग्री हुन्छ त घटाइदिउ 360 माइनस 200 160 डिग्री अब त्यसपछि हामीले यसको निकाल्दिनु पर्छ BAN1 एंगल BAN1 इक्वल टु 180 डिग्री माइनस कति त हामीले एंगल यो NBA एंगल लेखौ एंगल NBA रिजन के त हाम्रो रिजन त्यही N1A parallel NB and COINTERIOR quinterior angle 180 डिग्री माइनस NBA कति आछ त हाम्रो 160 डिग्री कति हुन्छ त हाम्रो यो 20 डिग्री आन्सर अब हामीले यसलाई आन्सर अब लेख्दियौ त्यसपछि सो hence the bearing BEARING the bearing of B from A equal to अब यसलाई के त तीनटा डिजिटमा लेख्नु पर्ने छ 0 to 0 आन्सर है त्यस्तै हाम्रो क्वेशन नम्बर F सोलुसन क्वेशन नम्बर F सोलुसन इसको पनि बेयरिङ दिएको छ the bearing BEARING the bearing of A from B the bearing of A from B कति त 270 नाउ त हामीले यसको निकाल्दियौ भित्रको निकाल्दाखेरि चाहिँ के हो त NBA एंगल NBA इक्वल टु 180 डिग्री माइनस एंगल सॉरी 180 यानी 360 मतलब 360 डिग्री माइनस के त 270 पहिले हामी NBA निकाल्नु पर्यो नि त यो NBA र हाम्रो यो घट्दाखेरि कति हुन्छ त 360 माइनस 270 90 डिग्री अब हामीले त्यो निकालौ NBA भयो अब हामीले BAN निकालौ
एंगल BAN1 इक्वल टू हाम्रो यो निकाल्नु पर्ने हुन्छ है, यो निकाल्नु पर्ने हुन्छ के त BAN1 निकाल्नु। BAN1 इक्वल टू 180 डिग्री माइनस यो कुन एंगल त कोइन्टेरियर एंगल हाम्रो यसको आएपछि यसको निकाल्ने BAN1 को हैन, BAN1 180 डिग्री माइनस के त NBA घटाउनु पर्ने छ हाम्रो NBA कति आयो त माइनस एंगल NBA रिजन में NB पैरेलल के त N1A एंड कोइन्टेरियर एंगल COINTERIOR कोइन्टेरियर एंगल। अब हामीले 180 डिग्री माइनस NBA कति आएको छ त हाम्रो 90 डिग्री, 90 त कति हुन्छ यो 90 डिग्री। हेन्स द bearing BEARING the bearing of B from A equal to, अब यो 90 लेके त तीनटा डिजिट में लेख्नु पर्छ 090 आंसर। नाउ क्वेश्चन नंबर G हाम्रो F भइसक्यो। क्वेश्चन नंबर G क्वेश्चन नंबर G सॉल्यूशन। क्वेश्चन नंबर G सॉल्यूशन द bearing BEARING the bearing of A from B equal to the bearing of A from B कति त 285 डिग्री 285 डिग्री। नाउ एंगल के त अब हामी कसको निकाल्दै यसको निकाल्दै B को NBA एंगल NBA इक्वल टू कति बाट घटाउनु पर्छ 360 बाट 360 डिग्री माइनस 285 डिग्री घटाएर कति हुन्छ त हाम्रो यो घटाएर 75 डिग्री घटाएर कति हुन्छ त 75 डिग्री। अब हाम्रो यो यसको त आइसक्यो। अब यसको आयो भने यो हाम्रो कोइन्टेरियर एंगल हो नि त, यो कोइन्टेरियर एंगल हाम्रो अब यो यसको निकाल्दै N1 के अरे BAN1 को निकाल्दै कोइन्टेरियर एंगल गरेर एंगल BAN1 इक्वल टू 180 माइनस के त 75 के भयो त हाम्रो यसको आयो है 75 डिग्री। रिजन के 75 भन्ना 75 लेख्दैन 75 अथवा हामीले यहाँ त्यो लेख्नु पर्ने थियो BAN लेख्नु पर्ने थियो के त NBA लेख्नु पर्ने थियो NBA। त्यसपछि त गर्नु होला NBA एंगल NBA रिजन के त NB पैरेलल के त N1A एंड कोइन्टेरियर COINTERIOR कोइन्टेरियर एंगल है 180 डिग्री माइनस NBA कति छ त हाम्रो 75 डिग्री। यो घटेपछि हाम्रो कति हुन्छ त ल 105 डिग्री। हेन्स the bearing BEARING the bearing of B from A equal to 105 degree answer। Similarly question number H last question SOLUTION solution the bearing BEARING the bearing of A from B equal to कति दिएको छ त हाम्रो 330। नाउ अब हामी निकाल्दैउ एंगल। अब हामी यसको निकाल्दैउ NBA को यो यसको NBA को NBA इक्वल टू कति बाट गर्नु पर्छ त 360 डिग्री माइनस 330 कति हुन्छ त घटेपछि 30
30 त्यसपछि अब हामी निकाल्दियौ एंगल BAN1 अब हामी कसको निकाल्नु पर्ने हुन्छ त यसको BAN1 को यो यसको निकाल्नु पर्छ है यसको सो BAN1 इक्वल टु 180 डिग्री माइनस के त NBA एंगल NBA र रिजन के लेख्नु पर्छ NB पैरेलल N1A एंड कुन एंगल कोइन्टेरियर एंगल COINTERIOR कोइन्टेरियर एंगल हामीले 180 डिग्री माइनस कति त 30 डिग्री इक्वल टु 150 डिग्री hence the bearing of B from A equal to 150 degree. Answer. So class 8 students, our question number 7 has also completed. So if you are watching these videos, please don't forget to share these videos and don't forget to subscribe this channel. And video कस्तो लाग्छ लाइक कमेन्ट पनि गर्नु होला।